आज म तपाईहरुसँग दार्जिलिङको अथेन्टिक भेज मोमोको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई लाइक पनि गरिदिनुस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अचार बनाउनबाट सुरु गरौँ। यहाँ मैले बोइल गरेको एउटा टमाटर मिडियम साइजको लिएको छु। अचारलाई पिरो बनाउनको लागि मैले यहाँनिर एउटा नागा खोर्सानी एड गर्दैछु। तपाईहरुले कुनै पनि खोर्सानी लिन सक्नुहुनेछ। अचारको कलर राम्रो बनाउनको लागि मैले होममेड चिली पेस्ट 1 टेबलस्पुन एड गरे। तपाईहरुले यसको सट्टामा 3 वटा सुक्खा खोर्सानी एड गर्न सक्नुहुन्छ। सँगसँगै मैले यहाँ थोरै धनिया पत्ता पनि राखे र सँगसँगै 2 टेबलस्पुन चाहिँ मैले यहाँनिर भुटेको तिल पनि एड गरे। तिल राखिसकेपछि स्वाद अनुसार नुन पनि राख्नु होला। मैले चाहिँ यहाँनिर भुलेछु। अचार राम्रोसँगले ग्राइन्ड भयो कि भएन भनेर चेक गर्दाखेरि मैले यहाँनिर स्वाद अनुसार नुन पनि त्यतिबेलै राखे। र एकपल्ट फेरि ग्राइन्ड गरिसकेपछि यो अचार चाहिँ मेरो रेडी भयो मोमोको लागि। बन्दाकोपी मैले यहाँनिर 2 बोल लिएको छु। यो प्याज राखेको बोलको मेजरमा र मैले यसरी मसिनो गरेर काटेको छु। तपाईहरुले ग्रेट पनि गर्न सक्नुहुन्छ। र सँगसँगै मैले यहाँनिर 1 बोल चाहिँ प्याज एड गरे। अदुवा चाहिँ मैले यहाँनिर 1.5 टेबलस्पुन लिएको छु। स्वाद अनुसार नुन, थोरै अजिनामोटो पनि राख्नु चाहनुहुन्न भने स्किप गर्दा हुन्छ। र यो चाहिँ डाल्डा ब्रान्डको हाइड्रोजेनेटेड ओयल हो र यसले चाहिँ मोमोलाई एकदमै स्वादिलो र स्ट्रिट फ्लेभर दिन्छ। तर यदि तपाईहरु राख्नु चाहनुहुन्न भने तपाईहरुले यसको सट्टामा अलिभ ओयल एड गर्न सक्नुहुन्छ अथवा कुनै पनि नर्मल कुकिङ ओयल एड गर्न सक्नुहुन्छ। तर तोरीको तेल चाहिँ एड गर्नु हुँदैन। र अब यी सबै राखेको सामग्रीहरुलाई राम्रोसँगले मिक्स गर्ने। मिक्स भइसकेको छ। मोमोको स्टफिङ रेडी भयो। स्टिमरमा तेल राखेर यसरी ग्रीस गर्ने। मोमोको लागि र्यापर रेडी छ। यो मैले नर्मल डोको नै बनाएर राखेको हो। मोमो बनाउनको लागि सबै सामग्रीहरू रेडी छ। अब म मोमो बनाउनपट्टि लागे। यो मोमो बनाउने डिजाइनहरू पनि आफ्नो आफ्नो छ अनि धेरै प्रकारको छ। तपाईहरुलाई जुन चाहिँ सजिलो लाग्छ र तपाईहरुले जान्नु भएको छ तपाईहरुले त्यो नै बनाउन सक्नुहुनेछ। अब सबै बनाएर रेडी गरेको मोमोलाई मैले यहाँनिर स्टिमरमा राखे। मोमोलाई स्टिम गर्नको लागि तपाईहरुले भेजिटेबल सुप पनि बनाउन सक्नुहुनेछ। तर मैले चाहिँ यहाँनिर पानी मात्रै उमालेर राखेको छु। र अब यो सबै रेडी गरेको 3 वटा स्टिमरलाई मैले स्टिम गर्नको लागि राखे।
हाई फ्लेममा 10 मिनट तपाईहरुले मोमोलाई स्टिम गर्नुभयो भने यो पर्फेक्टली पाकेको हुनेछ। 10 मिनट भइसकेको छ। अब यो मोमो चाहिँ पर्फेक्टली पाकेको छ। अब यसलाई तातो तातो अचार अथवा सुपसँग तपाईहरुले सर्भ गर्नुहोला। अनि कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट पनि गरिदिनुहोस् है। अनि यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू, बाइ बाइ। वाउ, कति वर्ष बाद खाएको मिठो भयो। मलाई त मिठो लाग्यो।